नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय अन्तर्गत ब्याङ्किङ विशेष जानकारीको भाग 3 लिएर उपस्थित भइसकेका छौँ र आजको यो भिडियोमा म तपाईलाई ब्याङ्किङ विशेष जानकारीहरू जुन ब्याङ्किङसँग सम्बन्धित रहेको छ यी जानकारीहरू हुन आवश्यक छ यिनै सम्बन्धमा जानकारी दिनेछु र आजको हाम्रो टपिक चाहिँ रहेको छ ब्याङ्किङ जोखिमका कारणहरू र यसका व्यवस्थापनका उपायहरू र अन्य जानकारीहरू पनि हामी क्रमशः हेर्दै जानेछौँ। अब सुरुमा रहेको छ हामी जोखिम के हो त, ब्याङ्किङ क्षेत्रमा जोखिमको के कस्तो प्रभाव पर्दछ, के कस्तो अवस्था रहेको छ समग्रमा हामी अध्ययन गर्नेछौँ आजको यो भिडियोमा। आउनुहोस् अब हेरौँ जोखिम भनेको के हो, जोखिमलाई हामीले कसरी बुझ्नु पर्दछ भन्ने सम्बन्धमा चर्चा गरौँ। सुरुमा रहेको छ यहाँ सम्भावित हानि नोक्सानीलाई सामान्य अर्थमा हामी जोखिम भनेर भन्छौँ। जुन सम्भावनाका हानि नोक्सानी सम्भावित हैन फ्युचरमा हानि हुन सक्छ होला नोक्सानी हुन सक्छ होला भनेर जुन सम्भावनाका कुराहरू आउँछन् त्यसलाई हामी सामान्य अर्थमा जोखिम भनेर भन्छौँ। र सम्भावना र अनिश्चय जुन अनिश्चित हुन्छ हैन सम्भावना हुन्छ अनिश्चय हुन्छ निश्चित हुँदैन, त्यसले गर्दा चाहिँ जोखिम उत्पन्न हुने गर्दछ। र 100% निश्चित र 100% अनिश्चित भएको अवस्थामा जोखिमको अस्तित्व रहँदैन। अब यो 100% निश्चित र अर्को भनेको 100% अनिश्चित रहेको अवस्थामा जोखिमको अस्तित्व रहँदैन भन्नुको मतलब कुनै कुरा हामीलाई सम्भावना मात्रै नभएर सम्भावना हुने बित्तिकै त हामी निश्चय नभएको खण्डमा त जोखिम हुने भइहाल्यो र कुनै कुरामा कुनै परिस्थितिमा कुनै काममा हामी 100% निश्चित छौँ र अर्को भनेको 100% अनिश्चित छौँ भने त्यो अवस्थामा जोखिमको अस्तित्व शून्य हुन्छ र यसको अस्तित्व शून्य भन्दा माथि र 1 भन्दा तल मात्र रहन्छ। अब यो कस्तो अवस्थामा रहन्छ भने 100% निश्चित नभएको खण्डमा र अर्को भनेको 100% हामी अनिश्चित भएको खण्डमा मात्रै यसको जोखिम अथवा अस्तित्व रहने गर्दछ जोखिमको। र अनिश्चय र जुन जोखिम सबै स्थितिमा खराब हुँदैन, यो अनिश्चय र जोखिम चाहिँ सबै स्थितिमा खराब हुँदैन, यसको परिस्थिति स्थितिहरू हेरी हुने गर्दछ र जोखिम र प्रतिफल बीच सोझो सम्बन्ध हुन्छ। अब जोखिम र यो जोखिमबाट आउने प्रतिफल के रहेको छ सकारात्मक अथवा नकारात्मक, यो सम्बन्धमा चाहिँ सोझो सम्बन्ध हुन्छ जोखिम र प्रतिफल बीचको। जसरी तोरीको दानाभित्र तेल र दुधभित्र घिउ लुकेको हुन्छ त्यसरी नै जोखिम र प्रतिफल बीचको सम्बन्ध चाहिँ सोझो हुन्छ र सम्भावना र अनिश्चयभित्र पनि के हुन्छ भन्दा अवसर अनि जोखिमभित्र प्रतिफल लुकेर बसेको हुन्छ। अब यो जुन तोरीको दानाभित्र तेल अनि दुधभित्र घिउ लुकेको हुन्छ भन्नुको मतलब सम्भावना र अनिश्चयभित्र चाहिँ अवसर हुन्छ, अर्को भनेको जोखिमभित्र चाहिँ प्रतिफल लुकेको हुन्छ र यसरी लुकेर बसेको अवसर र प्रतिफललाई उधिनेर वास्तविकतामा रूपान्तरण गर्ने काम जोखिम व्यवस्थापनले गर्ने गर्दछ। अब यसपछि अर्को रहेको छ यहाँ जथाभावी जोखिम लिनु कतिको हानिकारक रहेको छ भन्ने सम्बन्धमा यो पनि हेरौँ। मान्छेको गर्भदेखि चिहानसम्मका हरेक क्रियाकलापमा जोखिम अन्तर्निहित रहने गर्दछ। मान्छेको जन्मदेखि मृत्युसम्मका जति पनि क्रियाकलापहरू रहेका हुन्छन्, परिस्थितिहरू आइपर्छन् हैन, त्यस्तो क्रियाकलाप परिस्थितिहरू गतिविधिहरू सम्पूर्णमा चाहिँ जोखिम अन्तर्निहित रूपमा रहेको हुन्छ र त्यसैले उसका हरेक व्यवहारहरू जोखिमबाट निर्देशित हुन्छ है। यसरी जन्मदेखि मृत्युसम्मका सम्पूर्ण क्रियाकलाप व्यवहारहरूमा चाहिँ जोखिम अन्तर्निहित भएको हुनाले यी सम्पूर्ण कुराहरू व्यवहारहरू जोखिमबाट निर्देशित भएका हुन्छन्। भनिन्छ जीवनमा जोखिम नलिनु नै सबैभन्दा ठुलो जोखिम हो। अब हामीले सुनेको हैन, जीवनमा कुनै पनि काम गर्नु छ भने हामीले जोखिम मोलेर गर्नुपर्छ र त्यो कामबाट चाहिँ सकारात्मक प्रतिफल पनि आउनुपर्छ। अब कुनै काम हामीलाई गर्न एकदमै जोखिम महसुस भएको छ, त्यो काम गर्न एकदमै रिस्की छ भने हामी सुरुमै पछि हट्छौँ हैन, यो काम चाहिँ गर्न सकिँदैन है, यो चाहिँ गाह्रो छ, एकदमै जोखिमपूर्ण काम हो भनेर पछि हट्छौँ। यसरी हामीले नगरिकनै जोखिमपूर्ण काम हो भनेर त्यो काम गर्न पछि पर्छौँ भने हामीले यो काम नगर्नु नै सबैभन्दा ठुलो जोखिम हो पहिलो कुरा।
र यसो भन्दैमा अब जथाभावी जोखिम लिनु पर्छ भन्न खोजेको होइन। यो जथाभावी अब नबुझिकन जस्तोसुकै काममा पनि जुन प्रतिफल नकारात्मक आउने काममा पनि जोखिम लिनु चाहिँ हानिकारक नै हुन्छ। र जोखिमले अब के कुराहरूमा नकारात्मक प्रभाव पार्दछ भन्दाखेरि एउटा पुँजीमा पार्दछ, त्यसपछि आम्दानी र स्थायित्वमा चाहिँ यसले नकारात्मक प्रभाव पार्ने गर्दछ। र आम्दानीमा ह्रास, पुँजीको क्षति र अन्य व्यावसायिक उद्देश्य हासिल गर्ने जुन क्षमतामा प्रश्न चिन्ह खडा गर्दछ र उपलब्ध अवसरहरूबाट जुन लाभ लिने काममा अवरोध पनि पुर्याउने गर्दछ जोखिमले। त्यसैले अब जोखिम आकलन, मापन, व्यवस्थापन र नियन्त्रण गर्न सकिने हुनुपर्छ। अब जोखिम कस्तो प्रकारको हुनुपर्दछ भन्दाखेरि आकलन गर्न सक्ने अनि मापन गर्न सक्ने अनि व्यवस्थापन र नियन्त्रण गर्न सक्ने प्रकारको हुनुपर्छ। र जोखिम लिने व्यक्ति जोखिम र प्रतिफल बीचको बारेमा जानकार हुनुपर्छ। अब हामीले कुनै पनि काममा जोखिम लिएर गर्दैछौँ भने त्यसको जोखिम, त्यो जोखिम जुन व्यक्तिले लिने जोखिम र त्यो जोखिम लिएर हामीले काम गर्दाखेरि त्यसबाट आउने प्रतिफल के हो त, सकारात्मक आउँछ या नकारात्मक, यो बारेमा हामी सुरुमा नै जुन काम गर्नु पूर्व नै स्पष्ट हुनु पर्दछ। अब अर्को भनेको रहेको छ यहाँ ब्याङ्किङ जोखिमको वर्गीकरण। अब ब्याङ्किङ क्षेत्रमा जोखिमको वर्गीकरण के रहेको छ, जोखिमहरू के हुन सक्छन्, यसलाई कसरी कति भागमा चाहिँ वर्गीकरण विभाजन गरेर हामी अध्ययन गर्छौँ भन्ने सम्बन्धमा छ। अब यहाँ हेरिहालौँ यो पनि। अर्थव्यवस्थामा भएको जुन उतार चढाव राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारले निम्त्याएका खराबीहरू है र सरकारी नीतिको प्रभाव अनि कर नीति र यसको संरचना, जुन ब्याज दरमा आएको उतार चढाव अनि विश्वव्यापीकरण र आर्थिक उदारीकरण नीतिको प्रभाव जस्ता काबु बाहिरको, आफ्नो बसभन्दा बाहिरको परिस्थितिले सृजना गर्ने जोखिमलाई समग्रमा प्रणालीगत जोखिम भनेर भनिन्छ। अब प्रणालीगत जोखिममा चाहिँ के कुराहरू पर्दछ भने जुन अर्थव्यवस्थामा भएको उतार चढावहरू अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारले निम्त्याएका खराबी परिस्थितिहरू अनि सरकारी नीतिको प्रभाव, त्यसपछि कर नीति अनि यसको संरचना के कस्तो छ र ब्याज दरमा आएको उतार चढाव। त्यति मात्र नभए विश्वव्यापीकरण र आर्थिक उदारीकरण नीतिको प्रभावले गर्दा जुन चाहिँ आफ्नो बसभन्दा बाहिरको, आफ्नो काबुभन्दा बाहिरको परिस्थितिले सृजना गर्ने जोखिम नै के हो भन्दा प्रणालीगत जोखिम हो। अब विशेष प्रकारका जोखिमहरू जुन फर्म, त्यसपछि कम्पनी तथा उद्योग विशेषसँग सम्बन्धित हुन्छन् है, विशेष प्रकारका जोखिमहरू चाहिँ, र जसलाई आफ्नै प्रयासबाट समाधान गर्न सकिन्छ र ती अप्रणालीगत जोखिम हुन्। जुन जोखिमहरूलाई चाहिँ कुनै पनि फर्म, कम्पनी तथा उद्योग विशेषसँग सम्बन्धित रहेको जोखिमलाई आफ्नै जुन प्रयत्न अथवा प्रयासबाट चाहिँ समाधान गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ भने त्यो चाहिँ अप्रणालीगत जोखिम अन्तर्गत पर्दछ। भने अब विषयगत आधारमा जुन ब्याङ्किङ क्षेत्रमा जोखिमलाई कर्जा, त्यसपछि ब्याज दर अनि विदेशी विनिमय, तरलता, मूल्य सम्बन्धी अनि कानुनी जुन सुरक्षा सम्बन्धी जोखिम आदिमा वर्गीकरण गरेको पाइन्छ। ब्याङ्किङ क्षेत्रको मापदण्ड निर्धारण गर्ने र अन्तर्राष्ट्रिय असल अभ्यासलाई प्रवर्धन गर्ने संस्था द बैंक फर इन्टरनेसनल सेटलमेन्टले ब्याङ्किङ क्षेत्रमा अन्तर्निहित जोखिमहरूलाई समूहीकृत गरी कर्जा जोखिम अनि बजार सम्बन्धी जोखिम, कार्य सञ्चालन सम्बन्धी जोखिम र तरलता सम्बन्धी जोखिम गरी 4 भागमा विभाजन गरेर सोही बमोजिमका उपायहरू, यी जोखिमहरूलाई कसरी समाधान गर्न सकिन्छ त भनेर जुन उपायहरूद्वारा चाहिँ व्यवस्थापन गर्न सिफारिस पनि गरेको छ। जुन चाहिँ ब्याङ्किङ क्षेत्रको मापदण्डहरूको निर्धारण गर्ने र अन्तर्राष्ट्रिय असल अभ्यासलाई प्रबन्धन गर्ने संस्था द बैंक फर इन्टरनेसनल सेटलमेन्टले चाहिँ यो सिफारिस गर्ने गरेको छ। र यी त भयो ब्याङ्किङ जोखिमको वर्गीकरण। अब ब्याङ्किङ जोखिमको वर्गीकरण अन्तर्गत हामी हेर्छौँ यहाँ सुरुमा कर्जा सम्बन्धी जोखिम। यो चाहिँ लोनसँग रिलेटेड रहेको छ। कर्जा भन्ने बित्तिकै या लोनमा चाहिँ कस्तो प्रकारको जोखिम रहेको छ भन्ने सम्बन्धमा हेर्छौँ यहाँ।
अब कर्जा सम्बन्धी जोखिम अन्तर्गत जुन बैंकबाट प्रभाव भएका कर्जा विभिन्न कारणले गर्दा असुल हुन नसक्ने है। बैंकबाट कुनै पनि बैंक तथा वित्तीय संस्थाले कुनै व्यक्ति वा संस्थालाई व्यावसायिक सङ्घ संस्थालाई कर्जा लगानी गरेको छ भने त्यो विभिन्न कारणले गर्दा उठ्न नसक्नु अथवा असुल हुन नसक्ने जुन कारणहरू आउँछ, अवस्थाहरू आउँछ, अर्थात् बैंकका ग्राहकले आफ्नो असक्षमता र अनिच्छाका कारणले गर्दा जुन लोनहरू तिर्न नसक्ने व्यक्ति तथा सङ्घ संस्थाहरू असक्षम हुन्छन् तिर्ने सम्बन्धमा अनि अनिच्छा हुन्छ। यस्ता कारणहरूले गर्दा चाहिँ जुन बैंकप्रतिको आफ्नो प्रतिबद्धता पुरा गर्न नसकी बैंकलाई हुन सक्ने हानि कर्जा सम्बन्धी जोखिम हो र यो ऋणीहरूको कार्यकुशलतामा भएको कमजोरीबाट सृजना हुने गर्दछ र यस्तो जोखिमलाई चाहिँ हामी विविधीकरण गर्न सक्छौँ तर पूर्णतया हटाउन भने चाहिँ सकिँदैन यसलाई र सजिलै हस्तान्तरण गर्न पनि सकिँदैन र सम्भावित नोक्सानीलाई उपयुक्त ढङ्गले अनुमान गर्न सकिँदैन भने यो बैंकिङ क्षेत्रको सबैभन्दा पुरानो र व्यापक क्षेत्र ओगट्ने जोखिम भएकोले गर्दा यस्तै बैंकिङ क्षेत्रको कुल जोखिमको 70% भन्दा बढी हिस्सा ओगटेको पाइएको छ। यो चाहिँ कर्जा सम्बन्धी जोखिम जुन कर्जा बैंक तथा वित्तीय संस्थाले लगानी गरेको हुन्छ ऋणहरू, त्यो ऋणहरू चाहिँ निश्चित समयमा अथवा समय नागेपछि पनि उठ्न नसक्ने अथवा ती ऋणीहरूले तिर्न नसक्ने अवस्था आयो विभिन्न परिस्थितिहरूको कारणले गर्दा त्यो चाहिँ तिर्न नसकेको प्रतिबद्धताहरू पुरा गर्न नसकेको अवस्थामा बैंकको लागि त्यो कर्जाको जोखिम बढेर जान्छ। त्यसैले गर्दा यो कर्जा सम्बन्धी जोखिम अन्तर्गत पर्दछ। अब कर्जा सम्बन्धीको जोखिम पछि हामी अर्को हेर्छौँ रहेको छ यो पनि जोखिम बजार सम्बन्धी रहेको छ। बजार सम्बन्धी जोखिममा के रहेको छ यहाँ हेरौँ। अब बजारमा ब्याज दर, विदेशी मुद्राको विनिमय दर अनि धितोपत्रहरूको मूल्य र वस्तुको मूल्यमा आएको परिवर्तनले बैंकको आम्दानी तथा पुँजीमा पार्न सक्ने जुन नकारात्मक प्रभावलाई हामी बजार सम्बन्धी जोखिम भनेर भन्छौँ। यहाँ हेर्नुहोस् जुन बजारको ब्याज दर हुन्छ अनि विदेशी विनिमय दर हुन्छ मुद्राको अनि धितोपत्रहरूको मूल्य अनि त्यसपछि वस्तुमा आएको मूल्यको परिवर्तनले गर्दा बैंकको आम्दानी र अर्को भनेको पुँजीमा पार्ने नकारात्मक प्रभाव, सकारात्मक नभएर नकारात्मक प्रभावलाई हामी बजार सम्बन्धी जोखिम भनेर भन्छौँ। र यस अन्तर्गत अब विदेशी विनिमय सम्बन्धी जोखिम भयो अनि ब्याज दर सम्बन्धी जोखिम, वस्तुको मूल्य सम्बन्धी जोखिम, धितोपत्रको मूल्य सम्बन्धी जोखिम गरी 4 प्रकारका जोखिमहरू पर्दछन्। 4 प्रकारको जोखिमहरू अन्तर्गत के भन्दाखेरि एउटा विदेशी विनिमय सम्बन्धी जोखिम भयो अनि अर्को भनेको ब्याज दर सम्बन्धी जोखिम अनि वस्तुको मूल्य सम्बन्धी जोखिम र धितोपत्रको मूल्य सम्बन्धीको जोखिम। र अब यसमध्ये सबैभन्दा व्यापक र महत्त्वपूर्ण जोखिम भनेको कुन हो भन्दा यो विदेशी मुद्रा सम्बन्धी जोखिम हो र यो जोखिमले चाहिँ विदेशी मुद्राहरूको खरिद बिक्री गर्ने अनि विदेशी मुद्रामा भएको कर्जा, धितोपत्र, निक्षेप तथा लगानी, डेरिभेटिभ्स आदि कारोबारबाट सृजना हुने गर्दछ र विदेशी विनिमयको अवस्थालाई अनुगमन गरी मापन र नियन्त्रण गर्न सकिन्छ। यो भयो बजार सम्बन्धी जोखिम। अब बजार सम्बन्धीको जोखिम पछि अर्को जोखिम रहेको छ यहाँ ब्याज दर सम्बन्धी जोखिम। ब्याज दरमा कस्तो प्रकारको जोखिम छ त यो सम्बन्धमा हेर्छौँ। अब ब्याज दरमा हुने परिवर्तनको जुन कारण वित्तीय प्रतिफल तथा पुँजीमा पर्न सक्ने नकारात्मक असर के हो? ब्याज दर सम्बन्धी जोखिम हो। जुन ब्याज दरमा भएको परिवर्तनको कारणले गर्दा वित्तीय प्रतिफलमा र अर्को भनेको पुँजीमा पर्न सक्ने जुन नकारात्मक असर हुन्छ त्यसलाई नै हामी ब्याज दर सम्बन्धी जोखिम भनेर भन्छौँ। र तत्कालीन असरको रूपमा आम्दानी घटे पनि लामो अवधिमा बैंकको नेटवर्थ अनि सम्पत्ति, दायित्व र वसलात बाहिरको कारोबारमा सङ्कुचन पैदा हुन्छ। यसैगरी ब्याज संवेदनशील शीर्षकहरूको मौजदातमा भएको अन्तर नै हाम्रो के हो भन्दा जोखिमको प्रमुख स्रोत हो। अब अर्को रहेको छ कार्य सञ्चालन सम्बन्धी जोखिम।
अब कार्य सञ्चालन सम्बन्धी कस्तो प्रकारको जोखिम हो भन्ने सम्बन्धमा चाहिँ यहाँ कर्मचारीको प्रक्रिया तथा प्रणाली र अन्य जुन बाह्य कारणले गर्दा बैंकको वित्तीय प्रतिफल र पुँजीमा पर्न सक्ने नकारात्मक प्रभाव कार्य सञ्चालन सम्बन्धी जोखिम हो। जुन कर्मचारीहरू हुन्छन् त्यसपछि प्रक्रिया तथा प्रणाली हुन्छ र अन्य बैंकको बाह्य कारणले गर्दा बैंकको वित्तीय प्रतिफलमा र अर्को भनेको पुँजीमा पर्ने नकारात्मक असर चाहिँ के हो भन्दा कार्य सञ्चालन सम्बन्धी जोखिम हो र यो जोखिमलाई मापन गर्नु कठिन काम हो। यी जोखिमहरूलाई मापन गर्नका लागि एकदमै कठिन हुन्छ र कर्मचारीहरूको बदनियत पूर्ण क्रियाकलाप अनि त्यसपछि बैंकको प्रचलित नीति नियम प्रक्रियाको अवज्ञा युनियन गतिविधि अनि कमजोर आन्तरिक नियन्त्रण प्रणाली डकैती हार्डवेयर र सफ्टवेयरको असफलता ह्याकिङ आतंक बाढी भूकम्प सम्पत्ति शुद्धिकरण आदि यी जोखिमका स्रोतहरू हुन् जुन चाहिँ कार्य सञ्चालन सम्बन्धी जोखिममा। कार्य सञ्चालन सम्बन्धी जोखिम कसरी सृजना हुन्छ भन्दा जुन संगठन अथवा बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको बदनियतपूर्ण क्रियाकलापहरूले गर्दा त्यति मात्र नभए बैंकको प्रचलित नीति नियमहरूको जुन प्रक्रियाहरूको चाहिँ अवज्ञा गर्दा अनि युनियनहरूको गतिविधिले गर्दा त्यसपछि कमजोर गतिविधिहरू कमजोर आन्तरिक नियन्त्रण प्रणाली त्यसपछि हार्डवेयर र सफ्टवेयरको असफलताका साथै ह्याकिङ त्यसपछि बाढी पहिरो आतंक भूकम्प लगायत सम्पत्ति शुद्धिकरण सम्बन्धी यी सम्पूर्ण कुराहरूले गर्दा जोखिम कार्य सञ्चालन सम्बन्धी सृजना हुने गर्दछ र यी स्रोतहरू चाहिँ के हो भन्दा जोखिमका स्रोतहरू हुन् जुन कार्य सञ्चालन सम्बन्धी जोखिममा प्रभाव पार्ने कार्य गर्दछ। यसपछि अर्को भनेको हाम्रो तरलता सम्बन्धी जोखिम रहेको छ। अब तरलता सम्बन्धी जोखिममा आफ्नो सम्पत्तिलाई उपयुक्त समयमा उपयुक्त मूल्यमा नगद तथा नगदजन्य सम्पत्तिमा परिवर्तन गर्न नसक्ने सम्भावनालाई तरलता सम्बन्धी जोखिम भनिन्छ। यहाँ जोखिम भन्ने बित्तिकै सम्भावनाको कुरा आएको छ जुन चाहिँ आफ्नो सम्पत्तिलाई जुन उपयुक्त समयमा एउटा निश्चित समयमा अनि उपयुक्त मूल्यमा नगद र नगदजन्य सम्पत्तिमा परिवर्तन गर्न नसक्ने एउटा सम्भावना अवस्थालाई चाहिँ हामी तरलता सम्बन्धी जोखिम भनेर भन्छौँ र बैंकिङ व्यवसायको सन्दर्भमा यो प्रमुख जोखिमको रूपमा रहेको हुन्छ र कर्जा कारोबारमा भएको अनपेक्षित वृद्धि त्यसपछि ठूला निक्षेपकर्ताप्रतिको निर्भरता दायित्व पूरा गर्न छुट्याएको रकम अपर्याप्त हुनु त्यसपछि त्रुटिपूर्ण सूचना प्रवाह अनि यसैगरी नाफामा कमी आउनु वासलात बाहिरको कारोबारमा अनपेक्षित वृद्धि हुनु त्यसपछि आम सञ्चारको माध्यमबाट नकारात्मक प्रचारवादी आदि हुने कुराहरू जोखिमका स्रोत हुन् जुन तरलता सम्बन्धी जोखिम अन्तर्गत पर्दछ। हामीले यहाँ बैंकिङ जोखिमका वर्गीकरणहरू हेर्यौं। तरलता सम्बन्धी जोखिम अर्को भनेको कार्य सञ्चालन सम्बन्धी जोखिम ब्याजदर सम्बन्धी जोखिम बजार सम्बन्धी जोखिम र कर्जा सम्बन्धी जोखिमलाई हेरिसकेका छौं। अब यसपछि हामी के हेर्छौं भन्दा जुन जोखिमको जगमा बैंकिङ व्यवसायमा जोखिम कति रहेको छ त के कस्तो मात्रामा छ यसको अवस्था कस्तो छ भन्ने सम्बन्धमा विस्तृतमा हेर्छौं। अब यहाँ रहेको छ बैंकिङ व्यवसाय विशिष्ट प्रकृतिको व्यवसाय हो र यो जोखिमकै जगमा खडा भएको हुन्छ। विशिष्ट प्रकृतिको व्यवसाय भएकोले गर्दा यसमा जोखिम बढी हुन्छ र यो जोखिमकै बखत जगमा चाहिँ खडा भएको हुन्छ बैंकिङ व्यवसाय र त्यसैले गर्दा यो बैंकले चाहिँ कर्जा प्रवाह गर्नका लागि निक्षेप स्वीकार गर्ने गर्दछ र वित्तीय मध्यस्थताको यस कार्यबाटै जोखिमको जन्म हुन्छ। विभिन्न प्रकारका व्यवसायको विस्तार अनि वित्तीय संस्था तथा क्रियाकलापहरूको विश्वव्यापीकरण तथा उदारीकरण तीव्र गतिमा भएको प्रविधिको विकास यसैगरी नवीनतम वित्तीय उपकरणहरूको प्रयोग आदिले बैंक तथा वित्तीय संस्थाहरू बीचको प्रतिस्पर्धाको स्तर उच्च बनाउनको साथै जोखिमयुक्त पनि बनाएको छ।
अब बैंक तथा वित्तीय संस्थाहरूको संख्या बढ्दो छ, प्रतिस्पर्धा एकदमै धेरै छ। त्यसैले गर्दा विभिन्न प्रकारका व्यवसायहरूको विस्तार, त्यति मात्र नभए वित्तीय संस्थाहरूको क्रियाकलापहरूमा विश्वव्यापीकरण र उदारीकरण अनि तीव्र गतिमा भएको प्रविधि विकासहरूको सदुपयोग, नवीनतम वित्तीय उपकरणहरूको प्रयोगले गर्दा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा प्रतिस्पर्धा मात्रै उच्च नभएर जोखिम पनि त्यति नै बढिरहेको छ। र यसरी सृजित जोखिमलाई व्यवस्थित गर्न प्रभावकारी जोखिम व्यवस्थापनको खाँचो विश्वव्यापी रूपमै रहेको महसुस गरिएको छ। अब यसरी प्रतिस्पर्धा पनि बढिरहेको छ, विभिन्न सूचना प्रविधिहरूको विकास पनि भइरहेको छ दिन प्रतिदिन। अनि ब्याङ्किङ क्षेत्रमा भनेको प्रतिस्पर्धाको सँगसँगै जोखिमयुक्त भइरहेको छ, जोखिम पनि त्यति नै मात्रामा बढिरहेको छ भने अब यो जोखिमलाई व्यवस्थित गर्न प्रभावकारी जोखिम व्यवस्थापनको खाँचो पर्ने गर्दछ। अब यहाँ अर्को रहेको छ ब्याङ्किङ जोखिमको बहस। यो सम्बन्धमा हेरौँ। बेला बखत विश्व अर्थव्यवस्थामा जुन अर्थव्यवस्थामा आएका मन्दी, पूर्वी एसियामा देखा परेको आर्थिक सङ्कट, संयुक्त राज्य अमेरिकाबाट सुरु भई जुन विश्वव्यापी बन्न पुगेको वित्तीय सङ्कट आदिले सबैभन्दा पहिले ब्याङ्किङ व्यवसायलाई असर गरेको छ र कैयौँ ब्याङ्कहरू बन्द भए भने कैयौँ रोगग्रस्त बन्न पुग्यो। अर्थतन्त्रको अन्य क्षेत्रमा आएको मन्दीको असर जुन ब्याङ्कहरूमा टड्काको रूपमा रहेको देखिन्छ र यसै पृष्ठभूमिमा ब्याङ्कहरूमा भएका जुन जोखिमहरू अनि तिनको व्यवस्थापन गर्ने विषयमा बहसहरू हुन थाले र फलस्वरूप जोखिम व्यवस्थापन अहिले डिसिप्लिनकै रूपमा विश्वव्यापी बनेको छ। यो फलस्वरूप यो जोखिमलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले जोखिम व्यवस्थापन गर्ने र बहसहरू गर्ने विषयको रूपमा लिएको पाइन्छ। अब ब्याङ्किङ जोखिमको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर यहाँ रहेको छ, हामी हेर्छौँ। समग्र ब्याङ्किङ व्यवसायको प्रमुख काम भनेको जोखिमलाई व्यवस्थापन गर्नु हो कि जोखिमहरू आएको छ त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धमा सम्पूर्ण ब्याङ्किङ व्यवसायको ध्यान जानुपर्छ र ब्याङ्कहरू जुन जोखिमबाट भाग्दैनन् र जोखिमभित्र अवसरको खोजी गर्दछन्। ब्याङ्कहरू चाहिँ जोखिमबाट भाग्न हुँदैन र भाग्दैन, उनीहरूले चाहिँ के गर्छन् भन्दा जोखिमभित्र चाहिँ अवसरको खोजी गर्ने गर्दछन् र राम्रोसँग व्यवस्थापन गरिएको निश्चित सीमासम्मको जोखिमले उच्चतम प्रतिफल दिन्छ। अब राम्रोसँग जोखिमहरूलाई सदुपयोग गर्यो, व्यवस्थापन गरेर अघि बढ्यो, अवसरहरूको खोजी गरियो भने चाहिँ जुन जोखिमले एउटा निश्चित सीमाको जोखिमले निश्चित समय अवधिपछिको जोखिमले उच्चतम प्रतिफल दिन्छ, सकारात्मक नतिजा दिन्छ। र जोखिम व्यवस्थापनले अर्को भनेको ब्याङ्कको स्थायित्व र नाफाको सुनिश्चितता पनि गर्दछ। उपलब्ध वित्तीय स्रोत साधनको संरक्षण र उपयुक्त परिचालन हुनुका साथै ब्याङ्कको पुँजीको समेत रक्षा गर्ने गर्दछ। जोखिम व्यवस्थापनलाई राम्ररी व्यवस्थापन गरेर अघि बढ्न सकेको खण्डमा र जोखिमभित्र अवसर खोजेर उच्चतम प्रतिफल प्राप्त गर्न सकेको खण्डमा ब्याङ्कको पुँजीको समेत यसले सुरक्षा गर्ने गर्दछ। अब यसपछि रहेको छ ब्याङ्कमा प्रभावकारी जोखिम व्यवस्थापनका लागि सबैभन्दा पहिले नीति तथा रणनीति निर्माण, निर्मित नीति सञ्चार एवं कार्यान्वयनको लागि संरचनाको व्यवस्था र संरचना मार्फत प्रक्रिया निर्धारण एवं कार्यान्वयन गर्नुपर्ने हुन्छ र व्यवस्थापनका विभिन्न तहले गर्ने जोखिम व्यवस्थापन सम्बन्धी कार्य पनि भिन्न भिन्न हुन्छन्। जुनसुकै ब्याङ्कमा पनि अब महत्त्वपूर्ण निर्णयहरू माथिबाट हुन्छ। जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थामा पनि महत्त्वपूर्ण निर्णयहरू हुनु छ भने माथिल्लो तहबाट हुने गर्दछ र ब्याङ्कको एउटा समग्र व्यावसायिक रणनीति बनाउने सन्दर्भमा चाहिँ विभिन्न नीतिहरू बनाउने र ती नीतिहरूमा अन्तर्नीति जोखिमहरूको व्यवस्थापन गर्ने महत्त्वपूर्ण कामको जिम्मेवारी सञ्चालक समितिमा रहेको हुन्छ। त्यो नीतिहरू बनाउने, निर्णयहरू बनाउने, नीतिहरूको निर्माण गर्ने र ती नीतिहरू चाहिँ केसँग सम्बन्धित हुन्छ भने अन्तर्निहित जोखिमहरूसँग सम्बन्धित हुन्छन्। जोखिम व्यवस्थापन कसरी गर्ने सम्बन्धमा महत्त्वपूर्ण जुन नीति नियमहरू बनाइएको हुन्छ त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी, कामको जिम्मेवारी चाहिँ सञ्चालक समितिमा रहेको हुन्छ, सञ्चालक समितिलाई दिइएको हुन्छ।
र उक्त व्यवस्थापन र जुन सञ्चालक समितिको तहबाट है यो चाहिँ उच्च व्यवस्थापनबाट र जुन सञ्चालक समितिको तहबाट सम्पादन हुने जोखिम व्यवस्थापन सम्बन्धी कार्य अन्तर्गत जोखिमको परिभाषा, जुन जोखिम वहन गर्न सक्ने क्षमता निर्धारण अनि जोखिम व्यवस्थापन सम्बन्धी नीति तथा रणनीतिहरू निर्माण, बैंकले वहन गर्दै आएको जुन जोखिम स्वीकार योग्य सीमासम्म भए नभएको यकिन गर्ने अनि आवश्यक नियन्त्रण गर्ने तथा उपयुक्त प्रणालीको स्थापना गर्ने लगायतका कार्यहरू यस अन्तर्गत पर्दछ। र अर्को भनेको मध्यम स्तरको जुन व्यवस्थापनबाट सम्पादन हुने जोखिमहरू व्यवस्थापन सम्बन्धी कार्य अन्तर्गत पर्दछ। यो मध्यम स्तरको जुन व्यवस्थापनबाट सम्पादन हुने जोखिम चाहिँ व्यवस्थापन सम्बन्धी पर्दछ र जोखिम पुनरावलोकनको काम पर्दछ। यसमा चाहिँ वास्तविक रूपमा जोखिम व्यवस्थापनको काम यसै स्तरबाट सम्पादन हुने भएकोले विभागीय तथा महाशाखा स्तरको जोखिम व्यवस्थापन कार्य पनि यस अन्तर्गत नै पर्ने गर्दछ। यसैगरी कार्य सञ्चालन स्तरमा जुन सृजना हुने जोखिम व्यवस्थापनको काम यस व्यवस्थापकीय तहबाट हुन्छ। जुन कार्यस्थलमा सृजना हुने जोखिमहरू थियो हैन, त्यो जोखिमहरूको व्यवस्थापन गर्ने काम चाहिँ व्यवस्थापकीय तहबाट हुन्छ र जोखिम सृजना हुने र लिने तह पनि यही नै हो। जुन व्यवस्थापन तहबाट हुने कार्य सञ्चालन स्तरमा सृजना हुने जोखिमको व्यवस्थापन गर्ने काम र जोखिमहरूको सृजना हुने र लिने तह पनि यहीबाट हो र व्यवस्थापनका माथिल्ला तहबाट जारी भएका जुन प्रक्रिया प्रणाली नीति तथा परिपत्रहरूका अधीनमा रहेर बैंकको तर्फबाट जोखिम लिने र व्यवस्थापन गर्ने काम कार्य सञ्चालन स्तरबाट सम्पादित हुन्छन्। अब यहाँ अर्को रहेको छ बैंकिङ जोखिम व्यवस्थापन सम्बन्धी विश्वव्यापी दस्तावेज के रहेको छ त द बैंक फर इन्टरनेसनल सेटलमेन्टद्वारा, हेर्नुहोस् है हामीले अघि पनि पढिसकेका छौँ, द बैंक फर इन्टरनेसनल सेटलमेन्टद्वारा जारी गरिएको वासेल सम्बन्धी जुन दस्तावेज बैंकिङ क्षेत्रमा निहित जोखिम र यसको व्यवस्थापन गर्ने सम्बन्धमा महत्त्वपूर्ण र विश्वव्यापी दस्तावेज हो। अब यस दस्तावेजको सार यस प्रकारको रहेको छ। जो हेरौँ यसको सार के रहेछ। बैंकिङ व्यवसायमा विभिन्न प्रकारका जोखिमहरू हुन्छन् र ती जोखिमहरूले बैंकको पुँजीमा प्रहार गर्दछन् र यसबाट खियाउँदै लैजान्छन् है। ती जुन बैंकिङ क्षेत्रमा हुने विभिन्न प्रकारका जोखिमहरूले वित्तीय संस्थामा नियमित रूपमा जुन व्यवसाय सञ्चालन गर्न ठूलो मात्रामा हुन सक्ने अप्रत्याशित नोक्सानीलाई पूर्ति गर्न अनि निक्षेपकर्ता र बाह्य साहुहरूको सुरक्षा गर्न पुँजीको आवश्यकता पर्दछ र पर्याप्त पुँजी र उपयुक्त जोखिम व्यवस्थापनको अभ्यासबाट सुरक्षित र मजबुत वित्तीय प्रणालीको विकास गर्नु जुन यो वासेलका विभिन्न समयमा जारी दस्तावेजका प्रमुख उद्देश्यहरू हुन्। र सर्वसाधारणबाट निक्षेप सङ्कलन गरी त्यसको संरक्षण गर्ने जस्तो संवेदनशील तथा महत्त्वपूर्ण कार्यमा संलग्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना शेयर धनीहरूको हित मात्र नहेरिकन निक्षेपकर्ता लगायतका सरकारवालाहरूको समेत हितको संरक्षण गर्दछ र गर्न सक्नु पर्दछ। र यो वासेलले चाहिँ बैंकका निक्षेपकर्ता तथा जुन साहुहरूको हित रक्षाको लागि पनि पुँजी पर्याप्त छ भन्ने कुरा सुनिश्चित गराउने गर्दछ र जोखिमयुक्त कारोबारहरूको पहिचान गरेर त्यसलाई कसरी न्यून गर्ने भन्ने उपायहरू पनि सुझाउनुको साथै बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वास के कस्तो छ, जुन सर्वसाधारणले बैंकिङ प्रणाली बैंकिङ क्षेत्रलाई गरेको विश्वास गुम्न नदिनका लागि ती जनताहरूको सर्वसाधारणको विश्वासमा अझ अभिवृद्धि पनि गर्ने काम गर्दछ। यी त भए बैंकिङ जोखिमका कारणहरू अनि व्यवस्थापनका उपायहरू र बैंकिङ क्षेत्रमा के कस्तो जोखिम रहेको छ भन्ने सम्बन्धमा जानकारी भयो। र आजको भिडियो यति नै। अर्को भिडियोमा अर्को नयाँ जानकारीको साथमा तपाईँलाई जानकारी दिनका लागि आउने नै छु। तपाईँको बाँकी समय शुभ रहोस् र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। हवस् त, नमस्ते।